हाई अल नमस्ते वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म चाहिँ तपाईहरूलाई चाहिँ बनाना पिल्सको चाहिँ युजफुल टिप्सहरू देखाउन गइरहेको छु। द फर्स्ट वान, बनाना पिल्सले चाहिँ हामीले चाहिँ हाम्रो घरमा भएको हाउस प्लान्ट्सहरूको पातहरूलाई चाहिँ एकदमै राम्ररी सफा गर्न सकिन्छ। अनि लुक एट द डिफरेन्स, एकदमै साइनी ग्लोसी नेचुरल लुक्स देखिन्छ। नर्मली हामीले मिस्टिङ गर्दा स्प्रेहरू गर्दाखेरि अथवा यतिकै पनि धुलोहरू लागेर पातहरू चाहिँ एकदमै डस्टी देखिन्छ। अनि नर्मली हामीले चाहिँ ड्याम्प क्लोथहरूले चाहिँ पुच्छौँ पनि, तर त्यस्तो गर्दाखेरि चाहिँ दे विल नट लास्ट लङ। यसरी टाइममा बनाना पिल्सले चाहिँ सफा गर्यो भने चाहिँ दे विल स्टे क्लिन फर लङ्गर टाइम। अनि on top of that they will really give shiny natural glossy looks. अब यहाँनिर डिफ्रेन्ट हेर्नुहोस्, यो पुछेको र त्यो नपुछेको पात। पुछेको चाहिँ इट लुक्स साइनी, अब यो चाहिँ पेपरोमिया प्लान्ट हो। यसको पातहरू चाहिँ नर्मली एकदमै थिक हुन्छ, एकदमै बाक्लो। अनि आई रियली लभ देम। यसको पातको डिजाइनहरू एकदमै थिक अनि लिभ्सहरू चाहिँ एकदमै साइनी टाइपको हो नेचुरली नै। अनि यसरी पुस्दा क्लिन गर्दा दे लुक मोर एट्र्याक्टिभ। अनि हेर्नु पनि एकदमै राम्रो हुन्छ यो प्लान्ट चाहिँ। त्यति धेरै केयर नचाहिने अनि बोनसाई टाइपको पनि बनाउन सकिन्छ। आई मिन लाइक सानो रुख जस्तो डिजाइन पनि गर्न सकिन्छ। यसको लिभ्सहरूको बनावटले चाहिँ इट लुक मोर गुड लाइक बोनसाई प्लान्ट। So हेर्नुहोस्, they really look clean. अनि द सेकेन्ड टिप्स चाहिँ बनाना पिल्सहरूबाट चाहिँ कसरी चाहिँ हामीले चाहिँ अर्ग्यानिक म्यान्युर बनाउन सकिन्छ। अर्ग्यानिक म्यान्युर जसले चाहिँ प्लान्ट्सलाई चाहिँ हाई लेभलमा चाहिँ पोटासियमहरू प्रोभाइड गर्छ। सो यसरी बनाना पिल्सहरू कलेक्ट गर्ने। अनि बनाना पिल्सहरू कलेक्ट गरिसकेपछि चाहिँ पानीमा भिजाएर राख्ने। 1 night 2 nights, 1 or 2 nights, 1-2 दिनसम्म भिजाएर राख्ने। मैले चाहिँ 2 night भिजाएर राखेको यो। आफ्टर 2 nights it turned out to be like this. अनि यसरी पानी मात्रै निकाल्ने, जुन चाहिँ we are going to use as a manure. यसरी छानेर पानी मात्रै निकालेर अब प्लान्टहरूमा थोरै गरेर लगाइदिने। यो चाहिँ हामीले चाहिँ एभ्री लाइक 2-3 weeksमा गऱ्यो भने चाहिँ द प्लान्ट्स दे विल बी रियली हेल्दी।
यो खोर्सानीहरूको अनि यो रुख टमाटरहरूको बिरुवाहरू चाहिँ अहिले मैले चाहिँ यहाँ घरभित्र रोपेको हो। यो चाहिँ एभोकाडोको प्लान्ट, किनभने अहिले दे क्यानट सर्भाइभ आउटसाइड, हिउँ परिरहेको छ बाहिर। So these plants will only come out in spring, backyard garden मा चाहिँ। अनि यसरी प्लान्ट्सहरुमा अलिअलि लगाइदिने। यही प्लान्ट्सहरुमा सुरुमा बनाना पिलले चाहिँ सफा गर्ने, आफ्टर दैट मेन्युर बनाएर यसरी लगाइदिने। अनि त्यसपछि वन्स यति गरिसकेपछि द लास्ट वान चाहिँ जुन त्यो बनाना पिल्स बाँकी छ त्यो चाहिँ हामीले चाहिँ कम्पोस्ट गरेर चाहिँ माटोहरुसँग मिलाएर चाहिँ एज अ मल युज गर्न सकिन्छ। सो 3 different tips of a banana peels. Hope this was helpful for you guys. आजको लागि यति नै। I'll see you guys next week with other video. Until then, bye. Take care.